सेल्स करू एकदम मैं सेना को काम कर छन। अब के चाहिए तो सेना लाई पोषण चाहिए, सुपोषण चाहिए, डिटॉक्सिफिकेशन चाहिए। यदि हमें लाई यो 63 खरब प्लस आर्मी बाट अपने शरीर को सुरक्षा बेटना एकदम मैं सियोर छन। अनि इसको इम्यूनिटी के बारे में पूरा किन न करने था, इसको डिटॉक्सिफिकेशन को बारे में पूरा न किन करने था। रही यो पूरा हमी जान छो यो एनफ छैन, यो कुरा लाई हमी जन जन सम्म पुर्याउने छौं। यो हाम्रो जर्नी को हाम्रो मिशन हुनु पर्यो। जो संग यो मिशन छन् किनकि हामीलाई निकै थाहा छ कि इन योर सक्सेस लाइज आवर सक्सेस, इट मीन्स नॉट द सक्सेस अफ डिस्ट्रीब्यूटर्स इज आवर सक्सेस, इवन द सक्सेस अफ एवरीवन इन आवर सोशल इज द सक्सेस अफ अस। हाम्रो समाजमा हर एक व्यक्ति स्वस्थ होस्, समुन्नत होस्, वहाँको स्वस्थतामा वहाँको समुन्नतिमा हाम्रो सफलता छ, यो पनि स्पष्ट हुनु पर्यो। र यसका लागि जुन इम्युनिटी बुस्टिङ प्रोडक्सन जो हरेक व्यक्तिको आवश्यकता छ हामीलाई जन जनसम्म पुर्याउनु पर्यो। ज्वाइन्ट र हेल्थको कुरा गरौँ, अझ म्याक्सिमम पर्सन्सलाई ज्वाइन्ट र हेल्थको कुरा आफ्टर 30-35 सुरु भइहाल्छ। पेनक्रियाजबाट इन्सुलिनको सेक्रेसन कम वा खत्म हुने कुरा आज एभरेज मान्छेबाट 30-35 वर्षको आसपासमा सुरु भइहाल्छ। आखिरकार यो के भइरहेछ त, अनि सबै मिलाएर यदि यो भन्न खोजौँ हामी कि हाम्रो जुन 63 सेल्स लाइक आर्मी छन् उसलाई कुपोषण भइरहेको छ, यानि सुन्दर पोषणको अभावको कारणले असमयमा नै आफ्नो काम गर्न नसक्ने वा हतियार पटक्ने जुन मुहावरा छन् त्यो स्पष्ट छ। अब हाम्रो जिम्मेवारी, हामी डिस्ट्रिब्युटर्सको जिम्मेवारी, हामी लिडर्सको जिम्मेवारी, हामी प्रेजेन्टरको जिम्मेवारी छ कि जन जनमा हामी यो इम्युनिटी बुस्टिङको बारेमा, यो पेनक्रियाजबाट सेक्रेसन अफ इन्सुलिनको बारेमा, यो ज्वाइन्ट एन्ड बोन्सका लागि जुन ग्लुकोसा मान्छन् यसको बारेमा, जुन साइनोबेल फ्लू छन्, यो अवेर गर्ने रेस्पोन्सिबिलिटी हामीलाई बढेको छ। जस कसैले यो कुराहरूमाथि एकदमै डिभोटी केयर गर्छन् उसको बिजनेस कहिले पनि कम हुनेवाला छैन, उसको हेल्थ र वेल्थ कहिले पनि कम हुनेवाला छैन, यो विश्वास म व्यक्त गर्न चाहन्छु। र सब मिलाएर आजको सेसनबाट म एकदमै सन्तुष्ट छौँ र म यो पनि खुसी व्यक्त गर्न चाहन्छु कि हाम्रो टिममा एकभन्दा एक लिडर्स छन्। एउटा संस्कृतमा भनाइन्छ कि पिता तु 10 गुण्यम पुत्रम, गुरुम तु 10 गुण्यम शिष्यम। हामीभन्दा 10 गुणा बढी यदि हाम्रो टिममा लिडर्सहरू क्रिएट भइरहेका छन् यो हाम्रा लागि गौरवको कुरा हो। यसका माथि यसका लागि हामी 24 आवर्स वी आर कमिटेड टु योर सक्सेस, बिकज इन योर सक्सेस लाइज आवर सक्सेस। थ्याङ्क यू सो मच विश्व हेल्थ मौका दिनका लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र यो माइक ह्यान्ड ओभर टु यु अगेन मिस्टर शिवेन्द्र ठाकुरजी। थ्याङ्क यू सर, हजुरले यति राम्रो तरिकाले आफ्नो इम्युनिटी पावरको बारेमा, इम्युनिटी पावर के हो र इम्युनिटी पावर हामीलाई किन जरुरी छ एकदम राम्रो तरिकाले प्रस्ताइदिनु भएकोमा हजुरलाई एकदम धेरै धन्यवाद। र यस्तै हुन्छ साथीहरू कि हामीले सबभन्दा पहिला हाम्रो मिसन छ कि क्रिएसन अफ मोर प्रेजेन्टर, हामीले बढीभन्दा बढी प्रेजेन्टर प्लान प्रेजेन्टर तयार पार्न चाहन्छौँ। र सुरु सुरुमा चाहिँ मिस्टेक पनि हुन्छ, कहिलेकाहीँ हेजिटेसन पनि हुन्छ, होइन अप्ठ्यारो पनि लाग्छ, तर जबसम्म हामी फर्स्ट टाइम चाहिँ ट्राई गर्दैनौँ, मिस्टेक हुँदैन, गल्ती हुँदैन, तबसम्म हामी सिक्न सक्दैनौँ। जस्तै अहिले पनि म धेरै कुरामा मिस्टेक मलाई पनि हुन्छ तर म सिक्छु। जस्तै मिस्टेक कोही पनि पर्फेक्ट हुँदैन र फेलको मिनिङ हुन्छ, जस्तै कुनै कुरामा हामी फेल हुन्छौँ त फर्स्ट एटेम्प्ट इन लर्न। जस्तै आज कुनै कुरामा हामीलाई मिस्टेक भयो, त्यसमा हामीले फर्स्ट टाइम लर्न गर्नको लागि प्रयास गऱ्यौँ। यदि फर्स्ट टाइम कहिले हामीले प्रयास गर्दैनौँ भने सेकेन्ड टाइम हामी कहिले पनि सिक्न सक्दैनौँ। र त्यस्तै छ, मिस्टेक हुन्छ, कहिले काहीँ लाग्न सक्छ कि यो सबै कुरा मलाई त आउँदैछ, म त सिक्दैछु, मैले त सिकिसकेका छु। यदि यस्तो फिलिङ कहिले पनि हुनु हुँदैन, किनभने हाम्रो मिसन छ। तपाईँले मलाई थाहा छ कि यही मिटिङमा एकमा एक प्रेजेन्टरहरू हुनुहुन्छ। आज जति म्यामले बताउनु भयो उहाँले तपाईँहरूलाई सबै कुरा थाहा छ, तर सबै कुराले तपाईँले सुनिदिनु भयो, होइन धेरै कुरा तपाईँले होइन बुझ्नुहुन्छ, तर यो मिटिङबाट
हरेक मिटिङमा केही न केही नयाँ पोइन्ट हुन्छ, हरेक मिटिङमा केही न केही नयाँ शब्द हजुरले सिक्नलाई मिल्छ, र यही यही कुरालाई यदि हामीले बिस्तारै अपनाउँदै गयो भने मेरो जसरी मिसन छ कि जस्तै यहाँ आज 20 जना हुनुहुन्छ, यदि 20 जना मिटिङ दिने मान्छे भयो भने हुनसक्छ हाम्रो एक दिनमा 4 जुम मिटिङ हुन्छ, हामी त्यो मिसनमा काम गर्छौँ। एक दिनमा हाम्रो 10 जुम मिटिङ हुनुपर्छ, र त्यो मिटिङ दिनको लागि कहिले चाहिँ होइन अशोक सरले दिनुहुन्छ त कहिले चाहिँ हाम्रो रुबी म्यामले दिनुहुन्छ, कहिले चाहिँ यहाँ हाम्रो होइन मुकेश सरले दिनुहुन्छ, कहिले म दिन्छु, त भनेपल्ट मिटिङ गर्नु पऱ्यो होइन। 20 प्रेजेन्टर हुनु पऱ्यो, 100 प्रेजेन्टर हुनु पऱ्यो, र त्यही छ हाम्रो मिसन छ कि म्याक्सिमम प्रेजेन्टर हाम्रो टिममा होस्, र त्यो कुराको प्र्याक्टिस यदि गर्दै गयो भने हामी हुनसक्छ कहिलेकाहीँ होइन चाहिँ अप्ठ्यारो पनि लाग्छ, कहिलेकाहीँ हेजिटेसन पनि हुन्छ, र यदि यस्तै गर्दै भने हाम्रो मोर एन्ड मोर प्रेजेन्टर क्रिएट छ, र आजको मिटिङ साबित गर्नुभयो कि हामी पनि मिटिङ गर्न सक्छौँ, उहाँ पनि एकदम राम्रो प्रेजेन्टर बन्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ उहाँमा देखियो। अब हाम्रो नेक्स्ट यहाँ चाहिँ साथीहरू हुनुहुन्छ, जस्तै हाम्रो अशोक सर हुनुहुन्छ जनकपुरबाट, सिल्भर डाइरेक्टर, म उहाँलाई स्वागत गर्न चाहन्छु आजको जुम मिटिङमा, र प्लिज सर आजको जुम मिटिङमा हजुरलाई स्वागत छ, र आफ्नो 2 सर्टमा राखिदिनुको लागि म हजुरलाई विनम्र अनुरोध गर्छु। थ्याङ्क यू सर। हाम्रो बेस्टिस टिममा, हेल्दी लिभिङ टिममा हाम्रो सम्पूर्ण साथीलाई गुड मर्निङको अभिवादन। हजुरले 2 राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। यो वास्तवमा हामी यो मिटिङमा आउँदाखेरि पक्कै पनि केही न केही सिक्छौँ, नयाँ नयाँ कुराहरू आउँछ, कोही पनि आफूमा परिपूर्ण हुँदैन। वास्तवमा ज्ञान भनेको, नलेज भनेको एउटा समुन्दर हो, जति सिके पनि जति जाने पनि कमै हो। बिस्तारै बिस्तारै यस्तै एकअर्काबाट यो लर्न टिच डुप्लिकेसनको यो बिजनेस पनि वास्तवमा हो। यसमा हामी सिक्ने, सिकाउने र एकअर्काको नकल गर्ने, आफूबाट नजानेको कुरा आफ्नो अफलाइनहरूबाट बुझ्ने र सिक्ने हो। जहाँसम्म मलाई लाग्छ कि उहाँ अहिले एउटा बहिनीले मिटिङ दिनु हुँदै थियो बिर्ग के भन्छ फुटबलबाट, धेरै राम्रो मिटिङ दिनुभयो। नयाँ नयाँमा यस्तै हो, बिस्तारै बिस्तारै एकपटक दुईपटक चारचोटि मिटिङ दिँदाखेरि बिस्तारै बिस्तारै एउटा राम्रो प्रेजेन्टर बन्न सकिन्छ, यो कुरा वास्तवमा पनि सत्य हो, सही हो। तर मेरो एउटा सलाह सुझाव के छ भने, जुन मिटिङ दिन चाहनुहुन्छ भने यो मिटिङलाई एकचोटि हामीले तयार गर्नु पर्यो, यस्तो ठाउँबाट मिटिङ अर्गनाइज गर्नु पर्यो जहाँ नेटको प्रब्लम नहोस्, नेटमा पनि नेटको कारणले पनि अलिक डिस्टर्ब हुन्छ। अर्को कुरो कि मिटिङ दिँदाखेरि हामी भिडियोमा आउँ, कमसेकम चिन्न सकौँ, बुझ्न सकौँ, परिचय लिन सकौँ, परिचय दिन सकौँ। प्रेजेन्टरलाई कम्तीमा भिडियोमा आउनु पर्यो, मैले बहिनीलाई पटक पटक भनेको, उहाँले भिडियोमा आउनु भएन, होइन भिडियोमा आएर मिटिङ दिनु पर्यो। अर्को कुरो, उहाँले कोसिस गर्नुभयो, धेरै राम्रो गर्नुभयो, एकचोटि दुईचोटि तिनचोटि यस्तै उहाँले कोसिस जारी राख्नुभयो भने पक्का पनि भोलिको दिनमा एउटा राम्रो प्रेजेन्टर बन्न सक्नुहुन्छ। हामीहरू पनि यस्तै सिकिरहेका छौँ, हामी पनि यो सिस्टममा धेरै पुरानो छैन, 2-3 मात्रै कार्यरत छौँ। यो लर्न टिच डुप्लिकेसनको बिजनेस हो, यसमा सिक्ने सिकाउने पद्धति यसरी जारी राख्यो भने, मिटिङमा हामी एटेन्ड गरिराख्यो भने बिस्तारै बिस्तारै हरेक कुरा बुझ्न सिक्न सकिन्छ। साथै हाम्रा सिस्टमका अफलाइनहरू शिवेन्द्र सर, मुकेश सर, ग्रेट अफलाइन मिस्टर अरुण झा सर, उहाँबाट हामी यदि उहाँको मिटिङ हामी 5 मिनट पनि दिनमा कहिले काहीँ सुन्ने प्रयास गर्यो, सिक्ने प्रयास गर्यो भने एउटा भोलिको दिनमा हामी राम्रो मिटिङ दिन सक्छौँ, राम्ररी सिक्न सक्छौँ।
हामी अफलाइनबाट सिक्ने हो। यो सिस्टमको बारेमा